यहाँ आउनुभएका सम्पूर्ण दर्शकबिन्दुहरू, हाम्रो जनसरू र हाम्रो आदरणीय अतिथिगणहरू, म सबैलाई यहाँ स्वागत गर्न चाहन्छु। म एउटा बर्दियाको सानो ठाउँबाट आएर आज यहाँ जज बन्न पाउँदा मलाई धेरै खुसी लागेको छ र मलाई यो प्लेटफर्म दिने पनि एउटा यस्तै पेजेन्ट नै थियो। त्यसैले म हाम्रो मिस्टर एन्ड मिस थारू टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरू अझै यस्तै हाम्रो यङ्स्टरहरूलाई, हाम्रो यङ्स्टरहरूको कन्फिडेन्स, हाम्रो ट्यालेन्ट र उहाँहरूलाई अगाडि ल्याउनका लागि तपाईँहरू अझै अगाडि बढ्दै जाउनु भन्ने मेरो शुभकामना। म हाम्रो यहाँ ट्यालेन्ट राउन्डमा हाम्रो यो ट्यालेन्टहरू हेर्दाखेरि निकै छक्क परेँ। म एक ठाउँमा कहाँ पुगेँ भनेपछि म यो उमेरमा के गर्दै थिएँ? हामी त एउटा पढाइ भनेपछि हाम्रो त्यो पढ्ने मात्र वातावरण हुन्थ्यो, तर हामीले आजको युथहरूलाई यति अपर्च्युनिटी दिएर यति फरवर्ड बनाइसकेका छौँ भन्ने मलाई एकदमै खुसी लागेको छ। म पश्चिमबाट आएको छु, म पूर्व कहिले घुम्न पाएको थिएन, तर आज यो मञ्चले मलाई पश्चिमदेखि पूर्व सबै घुमाए जस्तो लागेको छ। म हाम्रो सबै पार्टिसिपेन्टहरूलाई अल द बेस्ट भन्दै तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। मै बर्दिया से बर्दिया बुहारिया से अनि मै यहाँ आइन सबको सानैदेखि एकदम गएको थिएँ, सबको सानैदेखि एकदम राम्रो घटो। अनि सर्वप्रथम त मिस्टर मिस थारू अर्गनाइजर हुँदैदेखि यहाँ मेन जज, यहाँ जजको लागि यहाँ इन्भाइट गर्ने उहाँलाई धेरै धेरै धन्यवाद। अनि मैले यहाँ 2018 कोनो दिन फिल्म मैले एकदम प्रतियोगी रहँ अनि बेस्ट ट्यालेन्ट अवार्ड जित्नु, अनि मैले आज उडिनमै 2018 एकदम प्रतियोगी रहँ भने चाहिँ आज जस बढ्ने बैठक लाग्यो, एकदम खुसी लागेर। अनि खास गरी मैले एकदम धन्यवाद गर्नु अर्गनाइजर किन आज पनि यी मौका मिलनमा, अनि सबैजनाले प्रतियोगिता उक्रेकी सबैजनाले अनि देउदेव शुभकामना, धन्यवाद। यहाँ उपस्थित जजेसहरू, गेस्टहरू, साथै प्रतिज्ञहरूको फ्यामिली मेम्बर, साथी, सबैजना नमस्कार। म चाहिँ के भन्न चाहेँ भने नथिङ इज इम्पोसिबल है मेरो विचारमा चाहिँ, किनभने कुनै समयमा म पनि प्रतियोगी थिएँ, यस्तै खालको स्टेजमा नाचेको थिएँ म पनि। आज त्यति बेला पनि जजहरू हुनुहुन्थ्यो, हाम्रो प्रतीक सरहरू नै हुनुहुन्थ्यो त्यतिखेर पनि। त्यो समय हेर्दा र आजको समय हेर्दाखेरि एकदमै खुसी लागेको छ, किनभने त्यति बेला प्रतियोगी भएर म बसेको थिएँ भने आज म जज भएर बसिरहेको छु। सो तपाईँले गर्न चाहनुहुन्छ भने कुनै कुरा पनि असम्भव छैन, सबै त सम्भव छ। मनबाट गर्नु पर्यो, मिहिनेत गर्नु पर्यो, तपाईँ धेरै अगाडि बढ्नुहुन्छ। म सबै कन्टेस्टेन्टहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। भाद्र 25 गतेको लागि सबैजना प्रिपेयर गर्नुहोस्। मैले क्लास पनि लिइरहेको छु, म अहिले भर्खरै 2-3 दिन भयो क्लास दिएको। अझै मिहिनेत गर्नुहोस् र प्रोग्राम, यो प्रेजेन्ट सक्सेस बनाउनुहोस्। सक्सेस बनाउने हात तपाईँहरूकै हो, तपाईँहरूले गर्दा नै यो प्रोग्राम सक्सेस हुने हो। तपाईँ बोल्नुभयो भने भोलि पर्सि मिस्टर मिस थारू बोल्छ, र मिस्टर मिस थारू बोल्यो भने तपाईँहरूकै आवाज बढ्नेछ। सो सबैजना थ्याङ्क यू सो मच। यहाँ अघि चाहिँ मैले के सुनेको थिएँ भने कोही पनि आउँदैन होला यार जस्तो लागिरहेको थियो, गेस्टहरू होइन फ्यामिली मेम्बरहरू, तर अहिले हेर्दा चाहिँ एकदम खुसी लागिरहेछ, पुरै हलै भरेर रहेछ। अनि आज चाहिँ होस्, आज यसरी हल भर्यो, फाइनल 25 गते 10-10 जना लिएर आउनुहोस्, 20-20 जना लिएर आउनुहोस्। त्यहाँको हल पनि यसरी नै भरिदिनु होला र आफ्नो कन्टेस्टेन्टहरूलाई सपोर्ट गरिदिनु होला, किनभने उहाँहरूले चाहेको तपाईँको सपोर्ट हो। फिनालेमा तपाईँले सपोर्ट गर्नुभयो भने उहाँको हौसला अझै बढ्छ र उसले अझै पनि बेस्ट गर्न सक्छ। सो बेस्ट अफ लक कन्टेस्टेन्ट, एन्ड थ्याङ्क यू सो मच मिस्टर मिस थारू फ्यामिली, मलाई अपर्च्युनिटी दिनुभयो जजेस रुममा बस्नलाई। थ्याङ्क यू सो मच, थ्याङ्क यू। दोस्रो चोरी कसी लाग्दा आज प्रस्तुति हेर्ने आफ्नो लगाएँ सुन के जहाँ इन्टरटेनमेन्ट के जे आयोजकबाट उहाँलाई धेरै धेरै धन्यवाद दिएको छ। जे हामीले माइक किना, जजमेन्ट किना, पार्ट एकदम आफ्नो ठाउँ, एकदम कठिन पार्ट हो है हाम्रो। म चाहिँ कहाँ हेर्छु भने चाहिँ हाम्रो थारू मिस्टर मिस थारू, जो थारू शब्द, थारू टाइटल जो हामीले निधारले ताँसो भयो, हामीले आफ्नो थारू बनाए झल्काए है हाम्रो कन्सिस्टेन्ट लोक थारू समुदाय हे सुरु कि आफ्नै आफ्नै सबसे उच्च उपलब्धि ढाले थारू संस्कृति हे झल्काए डान्स कि नै हरेक चिज भयो
थालुसँग दामी चिज हामीले स्टोर गरिसकेको थियौँ। र मैले धेरै बात गर्ने चाहन्छु कारणकि आफ्नो पैसा पैसा पनि भोर लाग्छ अनि थालु समुदाय माया गरी सबै माया गरी थालु समुदाय बहुत आगे बढे कति सबको कन्सिस्टेन्ट लोगले सफलती शुभकामना दिन चाहन्छु। धन्यवाद। जज बस्न आएको जज गर्ने जज हान्ने जस्तो भयो त्यहाँ। यो आजको यो ट्यालेन्ट राउन्ड यो मिस्टर इङ्ग्लिस थाल 2022 यो कार्यक्रममा आउनु हुने सम्पूर्ण गेस्टहरू र थारू संस्कृति थारू कल्चरले माया गर्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरूलाई यहाँ हेर्न पाउँदा म एकदमै खुसी छु। सुरुमा आउँदा हल खाली थियो, अहिले यो कर्नाटक हल हेर्दाखेरि साँच्चै नै यहाँहरू यो थारू कल्चर थारू संस्कृतिप्रति कति धेरै माया गर्नुहुन्छ भन्ने देखिन्छ र साँच्चै नै म खुसी छु। र आजको यो ट्यालेन्ट राउन्डमा मेचीदेखि महाकालीसम्म सम्पूर्ण थारू समुदायको केही न केही झलकहरू हामी यहाँ देखिरहेका छौँ र यो ट्यालेन्ट राउन्डमा या यो भनौँ न यो प्रतियोगितामा सहभागी हुन आउने सम्पूर्ण भाइ बहिनीहरू जसरी आँट गरेर एउटा उत्साह लिएर केही कुरा सिक्छु केही कुरा जान्छु भनेर यहाँसम्म आउनुभयो उहाँहरूको यो उत्साह देखेर पनि म खुसी छु। मैले सौभाग्यवश मैले आजको यो प्रतियोगीहरूलाई मैले क्लास पनि लिने मौका पाएको थिएँ र आफ्नो अनुभवहरू पनि सेयर गरेको थिएँ। म स्पेसली म एक्टिङ बेसको भएकोले मैले अभिनय सम्बन्धी केही कुराहरू सेयर गर्ने मौका पाएको थिएँ र आज यो पर्फर्मेन्स हेर्दाखेरि म खुसी छु किनभने उहाँहरूले केही कुरा सिक्नुभएको छ, केही कुरा आफूले आफैसँग लिएर आउनुभएको छ। र एउटा कुरा बुझ्नुपर्ने कुरा के हो भने कल्चर भन्ने कुरा कस्तो हुँदो रहेछ भने यहाँ मेचीदेखि महाकालीसम्म जहाँबाट प्रतिनिधित्व गर्नुभएको छ उहाँहरू आफूसँग आफ्नो कल्चर बोकेर आउनुभएको छ, आफ्नो भाषा बोकेर आउनुभएको छ र त्यही कुरा यो ट्यालेन्ट राउन्डमा सो गर्दै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ र हामी एउटै मञ्चमा थरी थरीको के भन्छ थरी थरीको परिवेशहरू थरी थरीको वेशभूषाहरू थरी थरीको भाषा गीतहरू हामी सुन्न पाइरहेको छौँ र यो मौका जुटाउने र यसरी कार्यक्रम गर्न उत्साहित हुने हाम्रो जहाँ इन्टरटेनमेन्टलाई पनि म शुभकामना दिन चाहन्छु। साथै अब भाद्र 25 गते हुने यो फिनालेमा यहाँहरू सबैजना उपस्थित हुनुहुन्छ र त्यहाँ अझ धेरैजना सहभागी भइदिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु र कन्टेस्टेन्टहरूलाई यो अब फिनालेको लागि चाहिँ अझ बेटर प्रिपरेसन गर्नु होला भनेर गुड लक पनि भन्न चाहन्छु। धन्यवाद।